उहाँ चाहिँ हुनुहुन्छ अब मिरिकका 1 नम्बर सुँगुर का मासु व्यापारी हाम्रो बुबु हुनुहुन्छ। बुबुलाई नमस्कार गरे पहिला त। नमस्कार निशा, नमस्कार। अच्छा बुबु, यो तपाईँको त अहिले त व्यापार त चरम सीमामा रहेछ है। हजुर निशा, यो चाहिँ तपाईँको सुँगुरहरू चाहिँ कहाँबाट आउँदैछ हो? यो सुँगुरहरू यहाँदेखि अब हामीले पशुपति निशाने यता आएर ओकाइटी निङ्गाले एलडी हुँदै यहाँ रस्तल गाउँ महेन्द्र गाउँ मिरिक बजार त भइहाल्यो। यहाँदेखि तपाईँको मन्जु मर्मा बुङकुलुङ पोखरेबुङ साङमा सबै सङ्गम बजारहरू सबै पुगाइ हुन्छ। कहिलेकाहीँ तपाईँको नक्सलपट्टिबाट नि आउँछ, डल्लो डल्लै अलिक तराईका पाठाहरूमा नि आउँछ। अन्त कहिलेकाहीँ नेपाल दमकबाट पनि आउँछ, 12वटा 10वटा 12वटा ग्रुपबाट। अच्छा बुबु, अन्त यो तपाईँको त मिरिकमा लगभग 80% हाउस होल्ड भान्सामा चाहिँ तपाईँकै यो सुँगुरको पाक्छ भन्ने तथ्याङ्क आयो नि, यो कति साँचो हो बुबु? यो हजुर यो त्यति नै छ भन्ने कुरा म अब यकिन त गर्नु सक्दिनँ। जस 60-70% एभरेजमा चाहिँ झनै पुग्छ जस्तो लाग्छ मलाई, मेरो विचारमा। अच्छा, मिरिकको 60 देखि 70% तपाईँले अकुपाई गरेको छ। हजुर छ। अच्छा, कति वर्षको अवधिमा चाहिँ अकुपाई गर्नु तपाईँलाई कति समय? यो लगभग अहिले 17 वर्षको अन्तरालको मिहिनेतको फल नै हो भन्नुपर्छ। आफ्नै जग्गामा यो सानो जग्गा भयो भने व्यापार त तपाईँबाट सिक्नुपर्छ हामीले। कति वर्षको यो अनुभव हो तपाईँको बताउनुहोस्? मेरो 17 वर्षको अनुभव हो। 17 वर्षमा चाहिँ तपाईँले यो साम्राज्य खडा गर्नुभयो? हजुर हजुर, एउटा यो होल्ड बनाएँ, एउटा जग्गा चाहिँ बनाएँ, त्यति चाहिँ छ। अच्छा, यो अन्त तपाईँको टक्करमा आउनेहरूलाई त तपाईँले त अस्ति 1 हप्तामै पानी माग्नु पनि दिनु भएन भन्दै थियो। 1 हप्तामै उठायो भन्दै थियो, पाठा सुँगुरको मासु नपाएर त्यो कति साँचो हो? त्यो चाहिँ कुरा अब मैले फेरि भन्नु सक्दिनँ। त्यो कुरा उहाँहरूले कसरी गर्नुभयो, मैले कसरी गरेँ, त्यो आफ्नो पाटोमै भयो। मैले पानी पिलाउनै सकिनँ भन्ने कुरा चाहिँ फेरि म सक्दिनँ। पानी माग्नु पाएन भन्दै थियो त उहाँहरूले हो? त्यो कुरा हजुर, त्यो कुरा म एकदिन भन्नु सक्दिनँ। त्यो व्यापार आफ्नो ठाउँमा छ, व्यवहार आफ्नो ठाउँमा छ, बाटो आफ्नो हो। अब त्यसले गर्दा पाटो आफ्नै हो, त्यो हिसाबले गर्दा म चाहिँ त्यो चाहिँ कुरा एकिन चाहिँ भन्दिनँ। तै पनि एउटा कुरा के छ भने जस होल्ड चाहिँ अलिकति ठिकैको छ, राम्रै छ। अच्छा, यो व्यापारमा चाहिँ तपाईँको व्यापारमा आफूलाई सफलता पाउनको निम्ति चाहिँ के कुरा तपाईँमा एउटा व्यापारीमा हुनुपर्ने गुणहरू बुँदागत रूपमा 1 2 3 बताउनुहोस्? 1 नम्बर कुरा चाहिँ इमान्दार हुनु पर्यो। अच्छा। अन्त एउटा तपाईँको मुस्कानमा पनि मुलायम हुनु पर्यो। अच्छा। र सामान आफ्नो जुन सामान बिक्री गरिन्छ त्यो सामानमा एकुरेसी राम्रो क्वालिटीको हुनु पर्यो। यस्तो सामान चाहिँ दिनु पर्यो। हजुर, क्वालिटी यतिको सामान दिनु सक्नु पर्यो। अन्त अब यो चाहिँ के हुन्छ भने तपाईँको हरेक कुरा हामीले व्यावहारिक हिसाबले राम्रो चाहिँ गर्नु सक्नुपर्छ। अच्छा। हजुर, सुन्दैन। अच्छा बुबुको धेरै समय लिन, यही अब बुबुको मूल मन्त्र पनि हामीले अनुसरण गरौँ। यसै भन्दै बुबुलाई धेरै धेरै धन्यवाद। हुन्छ, हवस् निशा, धन्यवाद। हुन्छ, हवस् निशा।